यो आज चाहिँ हामी चाहिँ एकदम हैन प्रीतम को चाहिँ बर्थडे र हैन प्रीतम को बर्थडे चाहिँ हाम्रो बिहेको दिन हुने भएछ प्रीतम को बर्थडे कोइले नदिने भयो أنا أحب أن أكون अब खास गरी प्रीतम अलि दुब्लाए भनेर आज चाहिँ एकदम चाहिँ हैन मोटाउने खालको खानेकुरा चाहिँ खादै छौ हामी यो चाहिँ ब्राजिल चाहिँ विश्वकपबाट बाहिरको दुखले दुख भुलाउनका निमित्त आज क्रोसियाको पक्षमा म छु हैन अर्को पक्षमा चाहिँ प्रीतम छ मोरक्कोको पक्षमा हेरो के हुन्छ यहरु हाम्रो मम्मीले चाहिँ खाने सल्लाह पनि नगरी गुम्की गुम्दिन थाल्नु भएको छ भाडेतिर मम्मी चाहिँ कडा हो मम्मी यो चाहिँ हाम्रो कामना राईको थाली जस्तो छ यो चिउरा बेगरको हाम्रो नभएको यो मम्मीको अचार धेरै भएको मम्मीको त्यो आलु मात्रै प्राउनको भाँडा भएको प्राउनको चाहिँ हाम्रो उसको के अरे यो चाहिँ हाम्रो के अरे चाहिँ नवी र चाहिँ सुभाषको बिहे गते इन्ट्रोड्युसिङ गरेको डे आज प्रीतमले दनादन दिँदै गरेको अवस्था छ धेरै
جاتي كارو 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 كارو